भाषाखराव यस अड्किनु भएन आत्माबाट पवित्र आत्माबाट ओ हालेलुया ओ हो के छ यहाँ पुरा भविष्य भने यो मण्डलीको भविष्य भने यस यस पिता आज यो ठाउँ नयाँ हाम्रो लागि तपाईँले ल्याउनु भएको हामी तपाईँको सन्तान यस यो छोरीले तपाईँ ओहो पुरा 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 जहाँ पवित्र आत्मा आगो छ त्यहाँ भविष्यवाणी छ त्यहाँ छुटकारो चम्काइ छ त्यहाँ उद्धार छ मुक्ति छ जीवन छ ओ हालेलुया यस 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 प्रभु तपाईँ अग्नि अग्नि यस यस कसले डिस्टर्ब गर्दैछ यीशुको रगतबाट अहिले भर्खरै खत्तम हुनुपर्छ यसुको रगतबाट तोडिनुपर्छ अहिले यतिखेर ओहो हो यस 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 त्यही भविष्यवाणी यस बन्धनले गर्दाखेरि चर्चको मान्छे सदस्यहरू सँगै आउन सकेको छैन त्यो कुन कस्तो खालको दुष्ट आत्मा छ यसुको रगतबाट तोडिनुपर्छ त्यसको कुनै अधिकार छैन मण्डलीमा भवनमा सेवकमा प्रभु नजान्दा थेमा हुनुपर्छ पवित्र त्यो यस्तो खालको प्रभुले देखाउनु कस्तो खालको उसको एउटा नङले दसजना लड्छ विश्वासीहरूको रगतबाट तोडिनेछ आजका दिनहरू त्यो तोडिनै पर्छ यो भवनमा आराधना हुनै पर्छ शैतानको शिरको माथि हामी अधिकार दिएको छ हामी बाँध्नेछौँ तँलाई नर्कको कुण्डमा बन्द गर्नेछौँ त्यही भएर यो बच्चाहरू अलिक चित्तर भित्र भएको छ यस सङ्गतिमा बाल सङ्गति हुँदैन नबोल्नु तपाईँहरू सुन्नु यस भन्नु यस अरू शैतान यस्तो छल गरेको छ किन किन त्यसको अधिकार के छ हामी त सन्तान यो हुँदा हौँ हामी त यीशुका खुनका सन्तान हौँ हामीलाई अधिकार दिएको छ त्यसलाई कसरी गर्ने उपास लिएर प्रार्थना गर्ने कि जसको नानीहरू यस्तो त्यही भएर यो बच्चा भविष्य नि गर्छ आज रोक्यो यस्तो खत्तम भएको छ मन परि बोल्छ मन परि गर्छ ओहो के गर्नुपर्छ अब पवित्र आत्मा यस हामीलाई मद्दत चाहियो मण्डलीले मद्दत चाहियो मण्डलीलाई अभिषेक गरेर कहिले अभिषेक गर्ने कोद्वारा अभिषेक गर्ने कहाँबाट दास बोलाउने जहिले गर्दा नि हुन्छ कहाँबाट बोलाउने दास कुन दासको जरुरत छ ओ हालेलुया मण्डलीको चार किल्लालाई अभिषेक गर्नुहोस् कसरी तेल पानीले तेल कहिले हामीले बोलाउने कि बाहिरबाट जहिले गर्दा नि कहिले अनि को हामीले दास बोलाउने भविष्यभक्त बोलाउने कि यसुको नाममा यस्तो चित्तर बितर शैतानले यस्तो चलाइरहेछ राबा रिला राबा तोडिने छ तेरो हरेक शक्ति तोडिएको छ तेरो जुई पुरा नष्ट भएर जानु नष्ट भएर जा म तँलाई हाल्दैछु यो एरियामा तेरो अधिकार छैन यसुको रगत पानी लिएर आउँदै एउटा गिलासमा उनीहरूको सुन्दरतालाई हेरेको छ यस अनि त्यो मेकअपहरू बिगारेको छ आजदेखि हुने छैन हामी आज यति रात भनेको हाम्रो उद्धारकर्ता मसीह उत्रिएको पवित्र आत्मा हुन् यस हामी उठेर भविष्य गर्ने दाउद राजा जस्तो नाचेर हामी त यहुवाको सन्तान हो हामीलाई दुख्दैन हामी त परमेश्वरको प्रचारको सन्तान हो यीशुको नाममा म तँलाई आज्ञा गर्छु
यीशुको रगतमा भइसन पुरा भन्दा हामीले कहाँ सोध्यो यो छोरालाई प्रभुले अस्ति चलाइसक्नुहुन्थ्यो कुन यो सानो बच्चालाई तर यस्तो सैतानले रोक्थ्यो यसको नाममा नष्ट भएर जा पुरा उसको बहिनीलाई यस्तो नराम्रो गर्छ सैतानले त्यस्तो आत्मा लगाइदिएको छ हो गर्छ यस यस हो यो स्वीकार दिन्छ आजदेखि पुरा तोडिनु पर्छ त्यो कुर्सी निकालिदिनु अनि त्यसमा नलगाउनु नि यीशुको रक्त स्वर्गबाट आगो झर्छ आज आगो स्वर्ग हामी रमाउनेछौँ हामी हाँस्नेछौँ हामी नाच्नेछौँ परमेश्वर यो पानी तपाईँको रगतले अनि त्यो आगोले बदलेर प्रार्थनाको युद्ध तर मलाई सैद्धान्तिक बन्धनले बाँधेको थियो तर प्रभु भन्दै हुन्छ अघि मैले त्यसको बन्धनहरू तोडिदिएको अब तपाईँलाई यस्तो शक्तिशाली योद्धा बनाउँदै हुन्छ एउटा यो बहिनीलाई अहिलेदेखि नै प्रभुको शिक्षामा अझै राम्ररी हुर्काउनुहोस् प्रार्थना गर्न सिकाउनुहोस् अलिअलि भए पनि वचन पढ्न सिकाउनुहोस् यो छोरीलाई प्रभुले एउटा आराधना गर्ने छोरी बनाउनुहुन्छ यो छोरीले अगाडि आएर गाउँछ नि बन्धनहरू सैतानी जुवाहरू तोडिन्छ अर्को दाइ र दिदी तपाईँको बच्चा छ कि छैन छोराछोरी छैन छैन छोराछोरी तपाईँको छैन छैन छ कि छैन अहिले भएको छैन पेटमा पनि छैन पेटमा छ कति महिना छ त्यो नि तपाईँको पेटमा भएको बच्चा यस्तै उस्तै बच्चा होइन यस्तो प्रार्थनाको जरुरत छ यस्तो शक्तिशाली यस्तो शक्तिशाली बच्चा प्रभुले दिनु भएको छ यो पेटको लागि प्रभुले भन्दै हुनुहुन्छ यो नानी यो बच्चालाई यो पेटमा भएको बच्चालाई चाहिँ मैले अद्भुत रीतिले बनाएको छु तपाईँले एकदम प्रार्थना गर्नुहोस् तपाईँको आँसु तपाईँको जुन आँसु बगाउनु भएको थियो नि त्यो आँसुलाई चाहिँ प्रभुले आफ्नो अञ्जुलीमा राख्नु
यो बच्चालाई नि प्रभुले यस्तो चलाउनुहुन्छ जस्तो यो बच्चाले यहाँ पाइला देख्छ नि यस्तो मरेको आत्माहरू जिउ छ तपाईँको पेटले ऊ गरिदिनु त छिटो छिटो तपाईँको पेटमा प्रार्थना गर्नु आराधना गर्नु तर भाष्टिन चाहिँ केही दिन नबसिदिनु यो जयमसी टिमको लागि प्रार्थना गर्नुपर्छ यो जयमसी टिम आज विश्वमा भएको नेपालीहरूको उद्धार हुनुपर्छ गएर साक्षी सुन्दाखेरि जयमसी टिमी धेरै त्यो ठाउँमा पुग्नुपर्छ अरूले थाहा पाउँछ हामीले थाहा पाउँदैन यहाँ पहिला घर बनाउनेहरू सुत्नु नसके तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ तपाईँलाई चाहिँ कामको लागि होइन मैले मेरो महिमाको लागि तपाईँलाई प्रभुको महिमाको लागि अब चम्काउनुहुन्छ तपाईँलाई यस्तो चम्काउनुहुन्छ नि तपाईँलाई प्रभुले यस्तो आशिष दिनुहुन्छ तपाईँले काम नगरे पनि मैले के खाने के लाउने कहिले पनि त्यो अभावमा प्रभुले राख्नुहुन्न तपाईँलाई तपाईँलाई प्रभुको सेवाकाई गर्नु तपाईँको बच्चा छ नि तपाईँले एकदम फास्टिङ बसेर प्रार्थना गर्नुहोस् त्यो बच्चाको लागि दिदीले चाहिँ केही दिन फास्टिङ नबस्नुहोस् तपाईँलाई प्रभुले आगोले भरिदिँदै हुनुहुन्छ प्रभुले आगोले भरिदिँदै हुनुहुन्छ प्रभुले आगोले भरिदिँदै हुनुहुन्छ प्रभुले आगो भरिदिँदै हुनुहुन्छ आगो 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 आजदेखि स्टोरी बदल्नु पर्छ आजदेखि जिन्दगी बदल्नु पर्छ आजदेखि तपाईँकोले छोराछोरीले टेकेका भूमिहरूमा आशिषित हुनुपर्छ आजदेखि मण्डलीले आशिष पार्नुपर्छ आजदेखि जसले इच्छा राखेर तपाईँतिर फर्किन्छ त्यसको मुकुट बनिएर बनिएर बढेर बढेर जानुपर्छ हो न स्वर्गदूतहरूले तुरै बोकेको छ भाइ यहाँ भएको
I'm